महिला प्रहरी मृत्यु प्रकरणमा जना पक्राउ सुनसान सुनसानैटाङ घुसहित पक्राउ परेका रौतहटको देवाही गुनाहीका मेयर पटेल निलम्बित म्यादी प्रहरीका लागि मधेस प्रदेशमा एकै दिनमा पाँच भन्दा बढीले दिए आवेदन जग्गा बेच्न नदिएको न्युमा साथीसँग मिलेर आमाको हत्या नेपालको लगातार खराब ब्याटिङ युएसँग उनान्सौ रनले पराजित र थप पैँतालिस जनामा कोरोना सङ्क्रमण एक सय सडचालिस सङ्क्रमण मुक्त नमस्कार बारा जिल्लाको ऐतिहासिक नगर सिमरनगढमा रहेको रेडियो बादल उनानब्बे मेगाहर तथा इन्टरनेट अनलाइनको त्रिबल डब्लु डट डब्लु डब्लुडब्लु डट रेडियो बादल डट कम डट एनपी हाम्रो पात्र मोबाइल एप्लिकेसन मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बादल खबरमा हार्दिक स्वागत छ खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा अब खबर विस्तारमा लेटाङमा एक महिला प्रहरीको मृत्यु भएको घटनामा संलग्न रहेको आरोपमा आठजना पक्राउ परेका छन् एक छात्रमाथि शिक्षकले औन व्यवहार गरेको आरोप लागेर विवाद चर्किँदा लेटाङ पासमा आइतबार मानिसको भिडले आक्रमण गर्दा प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो उनी नेपाल प्रहरीको प्रवेश प्रदेश प्रहरीगण रानीमा कार्यरत थिइन् दिनभरि विद्यालय परिसरभित्र रहेका नगरपालिकाका जनप्रतिनिधि तथा आरोपित शिक्षकलाई भिटबाट निकालेर बाहिर ल्याउने क्रममा उक्त घटना भएको थियो घटनामा संलग्न भएको आरोपमा अहिलेसम्म जनालाई नियन्त्रणमा लिएर सोधपुछ सुरु गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ घटनामा मारिएकी प्रहरीको शरीरका खत र कस्ता हतियार प्रयोग भएको हो भन्ने विषयमा पनि अनुसन्धान भइरहेको मुरङका प्रहरी प्रवक्ता प्रहरी नायब उपेक्षक मन्जिल मुस् मुकारुङले बताए प्रहरी जवान मारिएको घटनामा नियन्त्रणमा लिएका मानिसहरू संलग्न प्रमाणित भए कर्तव्य ज्यान मुद्दामा सजाएको माग गर्दै अदालतमा पेश गर्ने तयारी मोरङ प्रहरीको छ महिला प्रहरी जवान श्रेष्ठको मृत्यु भएपछि स्थिति अझ तनावग्रस्त बन्ने सम्भावना रहेको भन्दै जिल्ला प्रशासन कार्यालय मरङले घटनास्थल तथा आसपासका स्थानमा विभिन्न सात बजेदेखि कर्फ्यू आदेश जारी गरेको छ कर्फ्यू आदेश जारी भएपछि अहिले लेटाङ सुनसान रहेको छ रौतहटको देवाई गनाई नगरपालिकाका नगर प्रमुख का मेयर धर्मेन्द्र प्रसाद पटेल निलम्बित भएका छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेयर पटेल विरुद्ध भ्रष्टाचारको कसुरमा विशेष अदालतमा मुद्दा दर्ता गरेसँगै उनी निलम्बित भएको अख्तियारले जनाएको छ पटेललाई फागुन पन्ध्र गते हेटौडाबाट आएको अख्तियारको टोलीले पाँच लाख रुपियाँ घुससहित रङ्गी हात नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको थियो अनुसन्धानका क्रममा पटेल उपभोक्ता मार्फत भएको भवन निर्माण पश्चात अन्तिम भुक्तानी दिन घुस मागेको पाइएको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जनाएका छन् पटेलले घुस मागेको जानकारी पाएपछि अख्तियारीले उनी विरुद्ध अपरेसन चलाएर छापामारी गर्दा उनी आफ्नो एकजना सहयोग सँगै घुसको रकम र चेक सहित पक्राउ परेका थिए अख्तियारले मेयर पटेल र उनका सहयोगी अशोक पटेललाई दुई लाख पचास हजार रुपियाँ नगद र सोही रकम बराबरको एउटा चेक लिइरहेको अवस्थामा नियन्त्रणमा लिएको थियो घुस लिने काम भ्रष्टाचार निवारण एन दुई हजार अन्साठीको दफा तिन नौ बमोजिमको कसुर भएकोले मेयर र उनका सहयोगीलाई पाँच लाख रुपियाँ बिगो कायम गरी भ्रष्टाचार निवारण एन दुई हजार अन्साठीको दफा तिनको उपदफा नौ र ए दफा तीनको उपदफा नौको देहाय खण्ड घमा उल्लेख भए बमोजिम सजाएको मागदावी लिई भ्रष्टाचार निवारण एन दुई हजार उन्साठीको दफा छत्तिस बमोजिम विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर भएको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जनाएका छन् वीरगन्ज महानगरपालिकाका दुई निर्वाचित वडा अध्यक्ष पनि एमाले प्रवेश गरेका छन् महानगरपालिकाका नगर प्रमुख मेयर विजय कुमार सरवागी लगायत एमालेका नेतासँग काठमाडौँ पुगेका दुईजना निर्वाचित वडा अध्यक्षसहित दर्जनौ अन्य नेता र कार्यकर्ताहरू एमालेमा प्रवेश गरेका छन् एमाले प्रवेश गर्ने वडा अध्यक्षहरूमा वीरगन्ज पच्चिसका वडा अध्यक्ष प्रसाद कुर्मी र वीरगन्जका अठाइसका वडा अध्यक्षका श्रीमान जयनारायण सिंह कुर्मी रहेका छन् वडा अध्यक्ष कुर्मी दय द्वेसँगै पार्टी प्रवेश गर्नेहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ स्थित आफ्नो निवासी बालकोटमा एक कार्यक्रम कार्यक्रमबीच माला र टिका लगाएर स्वागत गरेका छन् एमाले प्रवेश गर्नेहरूमा जसपा प्रदेश सदस्य अजय शाह पर्साका जिल्ला समन्वय समितिका सदस्य अमोर यादवसँगै विभिन्न ओडाका ओडा, ओडा सदस्यहरू रहेको एमाले प्रसाले जनाएको छ स्थानीय तहको निर्वाचनमा सहयोग गर्नका निमित्त भर्ना गर्न लागेको म्यादी प्रहरीको आवेदन हिजो आइतबारदेखि खुलेको छ आवेदन खुलेको एकै दिनमा मध्यस् प्रदेशमा मात्र पाँच हजारभन्दा बढी आवेदन दिएका छन् म्यादी प्रहरी भर्नाका लागि आइतबार पालो दिन आठवटै जिल्लाबाट पाँच हजार दुई सय चौधजनाले दरखास्त भरेको जनाइएको छ आगामी वर्षाख तीस गते हुने स्थानीय तहको निर्वाचनका लागि प्रहरी प्रधान कार्यालयले नौ लाख म्यादी प्रहरी माग गरेको छ एक मध्ये मध्यस प्रदेशमा मात्रै एक्काइस हजार छ सय अन्ठानब्बेजनालाई खटाइनेछ मध्यस प्रदेशको धनुषामा सबैभन्दा बढी तिन हजार चार सय छयासी म्यादी प्रहरी भर्ना गरिँदैछ भने सबैभन्दा कम पर्सा जिल्लामा नौ हजार आठ सय एकजनालाई भर्ना गरिनेछ दुई नम्बर प्रदेश प्रहरी कार्यालयले जनाएको छ त्यसै गरी सप्तरीमा तिन हजार नौ सय उन्चालिस सलाइमा तिन हजार अठासी महत्तरीमा दुई हजार सात छत्तिस रौतटमा दुई हजार पाँच सय उनानब्बे बाह्रमा दुई हजार पाँच सय अठाइस र श्रेहमा दुई हजार तिन सय एकतिसजना म्यादी भर्ना गरिनेछ म्यादी प्रहरीको चालिस दिनको जागिरका लागि चैत एघार गतेसम्म दरखास्त दिने समय निर्धारण गरिएको छ पोखरामा आमा हत्या आरोपमा छोरा पक्राउ परेका छन् पोखरा महानगरपालिका बार शीतला देवीकी सडसठी वर्षीय नौमाया नेपाली चार चैतको बिहान आफ्नै कोठामा मृत अवस्थामा भेटिएकी थिइन् उनको हत्या आरोपमा छोरा छत्तिस वर्षका ओमबहादुर नेपाली र ओमका साथी सडतिस वर्षका कुमार गुरुङ पक्राउ परेको प्रहरीले जनाएको छ प्रहरीका अनुसार आमाले जग्गा बेच्न नदिएको भन्दै आमो ओम बहादुरले हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ ओम बहादुरले पोखरा महानगरपालिका स्थित घर र जग्गा बेच्न खोजेको थियो तर आमा नौमायाले बेच्न मानेकी थिएनन् त्यसपछि माटे पानी बच्ने साथी कुमार गुरुङलाई एक लाख दिने शर्तमा हत्यामा सहयोग मागेको खुलेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डिएसपी सुन्दर तिवारीले बताए आमालाई मारिसकेपछि साथी गुरुङलाई जग्गा घर बेच्ने र त्यसपछि एक लाख रुपियाँ नगद दिन्छु भनेर भनेको रहेछ सोमबार आरोपित सार्वजनिक गर्दै डिएसपी तिवारीले भने बने को बने। तीन चैतमा फागुन पूर्णिमाको दिन मदिरा सेवन गरेका ओम र उनका साथी राति घर आएर नौमायाको हत्या गरेको प्रहरीको भनाइ छ घटनापछि दुवैजना कुमारकै घरमा गएर बसेको खुलेको प्रहरले जनाएको छ टोल छिमेकमा हेर्दा पनि कसैले पनि हत्या उनकै छोरा आमाले ओमले गरेको भन्ने शङ्कै थिएन राम्रोसँग केयर गर्दै आइरहेको भन्ने बुझिरहेको थियो डिएसपी तिवारीले भने अहिले अनुसन्धानका क्रममा दुवै आरोपीले घटना आफूहरूले गरेको स्वीकारिसकेका छन् उनीहरूमाथि ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि छ दिन हिरासतमा राख्न जिल्ला अदालतबाट अनुमति लिएको प्रहरले जनाएको बाल यौन दुर्व्यवहार गरेको अभियोगमा एकजना शिक्षक पक्राउ परेका छन् चितवन बाल यौन दुर्व्यवहारको अभियोगमा एकजना शिक्षक पक्राउ परेका छन् पक्राउ पर्नेमा माडी नगरपालिका पाँच निवासी सोमेश्वर माध्यमिक विद्यालय माडीका शिक्षक सुरज लामिछाने रहेका छन् उनलाई कक्षा नौमा अध्ययनरत पन्ध्र वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपेक्षक नरहरी अधिकारीले जानकारी दिए पक्राउ परेका शिक्षकमाथि अनुसन्धान सुरु गरिएको छ आइसिसी क्रिकेट विश्वकप लिग टू अन्तर्गत युएई विरुद्धको खेलमा खराब ब्याटिङ गरेपछि नेपाल उनान्सौ रनले पराजित भएको छ दुई सय तिन रनको लक्ष्य पछ्याएको नेपाल पैँतिस दशमलव नौ ओभरमा एक सय तिन रनमै अल आउट भयो नेपालको चार खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाउन सकेनन् यसअघि पहिलो खेलमा नेपाल युएसँग अडचालिस रनले पराजित भएको थियो युए विरुद्ध बनाएको दस एक सय तिन रनले नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय बनाएको सबैभन्दा कम स्कोर हो युएले दिएको दुई सय तिन रनको लक्ष्य पछ्याएको नेपालको सुरुवाती फेरि पनि राम्रो हुन सकेन नेपालले सुरुवाती पावर प्लेमा चार विकेट गुमाएको थियो नेपालका ओपनर कुशल भुर्तेल दोस्रो ओभरमै व्यक्तिगत पाँच रन बनाएर आउट भए त्यस्तै श्रृङ्खलामा पहिलो खेल खेलिरहेका पवन सराफ र रा दुई रन बनाएर तेस्रो ओभरमा आउट भए पवनले आसिफको स्थानमा ओपनिङ गरेका थिए यस्तै दिपेन्द्र सिंह एरीले खाता समेत नखोली तेस्रो ओभरमा आउट भए जुनैदै जुनैद सिद्दिकीले पवन र दिपेन्द्रलाई लगातार आउट गरे यसअघिका दुई खेलमा राम्रो ब्याटिङ ब्याटिङ गरेका रोहित पौडेल आज व्यक्तिगत नौ रनमा आउट भए नेपालले दस ओभरमा चार विकेट गुमाएर जम्मा एक्काइस रन बनाएको थियो पावर प्लेमा युए जुनैद सिद्दिकी र काशिफ दाउदले दुई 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 विकेट लिएका थिए त्यसपछि ज्ञानेन्द्र मल्ल र आरिफ सेकले नेपालको इन इनिङ्स सम्हाल्ने प्रयास गरेका थिए पाँचौँ विकेटका लागि ज्ञानेन्द्र र रोहितले तेत्तिस रनको साझेदारी गरे आरिफ एक्काइसौँ ओभरमा पन्ध्रौँ रन बनाएर आउट भए एक्काइसौँ पच्चिसौँ ओभरमा आउट भएपछि नेपालले उनसत्तरौँ रनमा छैटौँ विकेट गुमायो ज्ञानेन्द्रले पैँसठी बल खेल्दै दुई चौका महत्मा सर्वाधिक तिस रन बनाए आरिफ र ज्ञानेन्द्र दुबईलाई युएएका कप्तान अहमद राजाले आउट गरे विनोद भण्डारी बाह्र रन बनाएर आउट भए करण केसी चार रनमा आउट भए पछिल्लो चौबिस घन्टामा जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दुई हजार नौ सय अठहत्तर पिसिआर परीक्षण एकचालिसजना र एक हजार सात सय चौहत्तर एन्टिजेन परीक्षणमा चारजना गरी जनामा संक्रमण पुष्टि भएको थियो पछिल्लो चौबिस घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या एक सय सडचालिस रहेको छ पछिल्लो चौबिस घण्टामा संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या तीन रहेको छ बादल खबरको अन्त्यमा अब मौसम सम्बन्धी जानकारी रेडियो बादल उनानब्बे द्वारा मापन गरी अनुसार सिमरनगढ लगायत आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम <Ceches> तिस डिग्री सेल्सियस रहेको छ यसैगरी बिहान आज बिहान एकतिस डिग्री सेल्सियस दिउँसो उन्चालिस डिग्री सेल्सियस रहेको थियो भने आज राति पच्चिस डिग्री सेल्सियस तापक्रम रहने अनुमान गरेको छ यसैगरी आज बिहान छ बजेर नौ मिनटमा सूर्य उदय भएको थियो भने बेलुकी छ बजेर सत्र मिनटमा सूर्यास्त भएको थियो यिनै खबरहरूसँगै हामी बादल खबरको अन्त्यमा आएका छौँ बिदा लिनु पूर्व यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक महिला प्रहरी मृत्यु प्रकरणमा आठजना पक्राउ कर्फ्यूपछि सुनसान लेटाङ घुसहित पक्राउ परेका रौतहटको देवाही गुनाहीका मेयर पटेल निलम्बित म्यादी प्रहरीका लागि मधेस प्रदेशमा एकै दिनमा पाँच हजार भन्दा बढीले दिए आवेदन जग्गा बेच्न नदिएको न्युमा साथीसँग मिलेर आमाको हत्या नेपालको लगातार खराब ब्याटिङ युएसँग अनसौ रनले पराजित र थप पैतालिस जनामा कोरोना संक्रमण एक सय सडचालिस संक्रमण मुक्त हवस् त यिनै खबरहरूसँगै हामी आजको लागि बादल खबर यति नै सूचना सङ्गीत र मनोरञ्जनको लागि रेडियो बादल सुन्दै गर्नुहोला अहिलेको बादल खबरबाट प्राविधिक साथीलाई धन्यवाद दिँदै अहिलेको समाचार कक्षबाट म राजेन्द्र विश्वकर्मा छुट्टिन्छु नमस्कार